हेलो साथीहरू, आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज साथीहरू तपाईँहरूलाई म फेसबुकमा भिडियोहरू कसरी सेभ गर्ने र हामीले चाहेको समयमा कसरी हेर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। साथीहरू, सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको फेसबुक खोल्नुहोला। मैले आफ्नो फेसबुक यहाँ सिम्पली टच गरेको छु र तपाईँ भिडियो सेभ गर्न चाहनुहुन्छ कि अडियो तथा फोटो सेभ गर्न चाहनुहुन्छ, त्यो तपाईँको चोइस रहेको छ। जस्तो मैले यहाँ एउटा भिडियोहरू हेरेको छु, जस्तो मलाई यो सद्गुरु नेपाली भन्ने यो भिडियो मलाई सेभ गर्न मन लाग्यो। कुनै पनि समयमा नेक्स्ट टाइम पनि हेर्न चाहन्छु भने, जस्तो कि मैले यसलाई यो 3टा डट भएको ठाउँमा क्लिक गर्ने र माथि सेभ भिडियो भनेको छ त्यसमा क्लिक गर्ने र साथीहरू तपाईँले यसमा क्रिएट कलेक्सन भन्ने गर्न सक्नुहुनेछ र फेभरेट पनि राख्न सक्नुहुनेछ। अब यसमा नाम दिनु होला। जस्तो मैले जस्तो कि साथीहरू मैले सद्गुरु भन्ने नाम दिएको छु। त्यसपछि म यसलाई क्रिएटमा क्लिक गर्नेछु र साथीहरू यो चाहिँ सद्गुरु भन्ने उसमा सेभ भइसकेको छ हाम्रो फेसबुक एकाउन्टमा। जबसम्म हाम्रो फेसबुक एकाउन्ट रहिरहन्छ तबसम्म त्यो साथीहरू त्यो भिडियो रहिरहन्छ। तपाईँले त्यसपछि यहाँ होममा क्लिक गर्दा होममा क्लिक गरिसकेपछि साथीहरू सिम्पली माथि यो बटनमा यसरी क्लिक गर्नुहोला। त्यसपछि साथीहरू तलतिरपट्टि स्क्रल गर्नुहोला। तलतिरपट्टि यहाँ सेभ भन्ने बटन दिएको छ, बिचपट्टि सेभमा क्लिक गर्नुहोला र देख्न सक्नुहुनेछ तपाईँले कलेक्सनमा सद्गुरुको हामीले यहाँ देखाएको छ। फेरि तपाईँ त्यसमा जानुभयो भने र यहाँ सेभ भन्ने बटनमा गएर यहाँ कलेक्सनमा गर्नुभयो भने अन्य भिडियोहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। यो भिडियोहरू तपाईँले सेभ गरेको भिडियोहरू अरू साथीहरूले हेर्न पाउँदैनन्। तपाईँको 100% सिक्रेट तपाईँले मात्र हेर्न सक्नुहुनेछ र अन्य फोटोहरू पोस्टहरू पनि तपाईँले यसरी सेभ गरेर आफूलाई पछि फेरि हेर्नको लागि, यदि तपाईँले भ्याउनु भएन, फेसबुकको पोस्टहरू पढ्न भ्याउनु भएन र तपाईँ केही समय पछि पढ्न चाहनुहुन्छ भने तपाईँले यसरी यहाँ साथीहरू सेभ गर्न सक्नुहुनेछ।